नमस्ते। नेपालको शेयर बजार नेप्सेमा भर्खरै एउटा गज्जबकै दिन देखियो। बजारले ठूलो छलाङ त मार्यो, तर त्योभन्दा पनि रोचक कुरा के थियो भने एउटा विशेष क्षेत्रको दबदबाले सबैको ध्यान खिच्यो। त्यो दिनको कारोबार पछाडिको वास्तविक कथा के हो त? आउनुहोस्, तथ्याङ्कहरूलाई अलिक गहिराईमा गएर खोतलौं। आजको हाम्रो विश्लेषणमा हामी यी 5 मुख्य विषयमा कुरा गर्नेछौं। पहिले, बजारको समग्र वृद्धि, त्यसपछि जलविद्युत क्षेत्रको शानदार प्रदर्शन, अनि यो हुनु पछाडिको कारण के थियो, अरू सेक्टरको अवस्था कस्तो रह्यो, र अन्त्यमा यसले भविष्यको लागि के सङ्केत गर्छ। यी सबै कुरामा हामी एक एक गरेर छलफल गर्नेछौं। ल, सुरु गरौँ है त पहिलो खण्डबाट। त्यो दिन बजारमा आखिर भयो के त? तथ्याङ्कहरूले आफैमा एउटा रोमाञ्चक कथा भनिरहेका छन्। सोच्नुस् त, एकै दिनमा 11 अर्ब 58 करोड रुपैयाँको कारोबार। यो कुनै सानो रकम होइन है। सामान्य दिनको तुलनामा यो निकै ठूलो कारोबार हो, जसले बजारमा कति धेरै हलचल भएको थियो भन्ने प्रश्न देखाउँछ। पैसाको कारोबार मात्र होइन, समग्र नेप्से इन्डेक्स पनि 27 अङ्कभन्दा माथि चढ्यो। यसले बजारमा एउटा सकारात्मक लहर चलेको र खरिदकर्ताहरू निकै उत्साहित भएको स्पष्ट सङ्केत गर्छ। अनि यो बढोत्तरी केही ठूला कम्पनीमा मात्र सीमित थिएन। 201वटा कम्पनीको शेयर मूल्य बढ्यो, जबकि घटेका जम्मा 55वटा मात्रै थिए। यसले के देखाउँछ भने लगानीकर्ताको मनोबल एकदमै उच्च थियो। बजारमा एउटा व्यापक आशावाद छाएको देखिन्थ्यो। अब कुरा गरौँ त्यो दिनको मुख्य हिरोको, हाइड्रोपावर सेक्टर। बजार त पुरै बढेको थियो, तर यो एउटा सेक्टरले त सबैको ध्यान आफूतिर खिच्यो, पुरै शो नै चोरेर लग्यो भन्दा पनि हुन्छ। यो चार्ट हेर्नुस् त, यसले कथालाई छर्लङ्ग पार्छ। त्यो दिन जति पनि कारोबार भयो नि, त्यसको 56% भन्दा बढी त एक्लै हाइड्रोपावर सेक्टरको थियो। मतलब बजारको आधाभन्दा बढी पैसा एउटै सेक्टरमा घुमिरहेको थियो। साँच्चै नै यो एउटा अविश्वसनीय आँकडा हो। रकममै भन्नुपर्दा हाइड्रोपावर समूहको मात्रै 6 अर्ब 52 करोड रुपैयाँको शेयर किनबेच भयो। एकछिन सोच्नुहोस् त, कुल 11 अर्बको बजारमा 6.5 अर्ब त एउटै सेक्टरमा। यसले नै देखाउँछ कि हाइड्रोपावरको प्रभाव कति शक्तिशाली थियो। यो दौडको अगाडि थिए युनियन हाइड्रोपावर, राधि विद्युत कम्पनी र आँखुखोला जलविद्युत जस्ता कम्पनीहरू। यिनीहरूको कारोबार करोडौँमा थियो, जसले लगानीकर्ताहरू यिनै स्टकहरूमा कसरी झुम्मिएका थिए भन्ने देखाउँछ। अनि यो दबदबा कस्तो थियो भन्दा, हरेक एङ्गलबाट सबैभन्दा धेरै मूल्य बढ्ने टप 10मा 8वटा हाइड्रोका कारोबार रकम, शेयर सङ्ख्या, कारोबार सङ्ख्या, सबैको टप 10 लिस्टमा हाइड्रोपावर कम्पनीहरूकै राज थियो, पुरै कन्ट्रोलमा लिएको जस्तो। के भयो त हामीले हेर्यौं। अब सबैभन्दा ठूलो प्रश्न, किन? अचानक किन लगानीकर्ताहरू यसरी हाइड्रोपावरमा आकर्षित भए त? यसको पछाडिको कारण के होला? यसको पछाडि एउटा सिधा हिसाब किताब छ। हेर्नुस् है, अहिले ब्याङ्कको ब्याज दर घट्दैछ। हाइड्रोपावर कम्पनीहरूले प्रोजेक्ट बनाउन ठूलो ऋण लिएका हुन्छन्। अब ब्याज दर घट्नु भनेको उनीहरूको खर्च घट्नु हो। खर्च घटेपछि नाफा बढ्ने भयो हो। यही भविष्यमा हुने नाफाको आशामा लगानीकर्ताहरूले अहिलेदेखि नै शेयर उठाउन थालेका हुन्। ल, हाइड्रोपावरको त यस्तो धुम मच्चियो, तर बजारका अरू सेक्टरहरूको चाहिँ के हाल थियो त? के सबैतिर यस्तै रौनक थियो? आउनुहोस्, अलि फराकिलो नजरले हेरौँ। तर यहाँ एउटा रमाइलो कुरा छ। पर्सेन्टेजमा हेर्दा सबैभन्दा धेरै बढ्नेमा हाइड्रोपावर थिएन। निर्जीवन बीमा र अन्य समूह लगभग 2%ले बढे, जबकि हाइड्रोपावर 1.66%ले मात्र। त्यसो भए सबैको ध्यान हाइड्रोमा किन गयो त? सिधा कुरा छ, यसको कारोबारको भोल्युम यति ठूलो थियो कि बजारको पुरै माहौल नै यसले बनाइदियो। अनि यो सकारात्मक माहौल लगभग सबैतिर थियो है। ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्स, धेरै जसो हरियो नै देखिए। घटेको एउटा मात्र सेक्टर थियो, ट्रेडिङ, त्यो पनि थोरैले मात्र। अब लागौं हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डतिर। यो एक दिनको घटनाले आखिर भविष्यको लागि, खास गरी हाइड्रोपावर सेक्टरको लागि के सङ्केत गर्छ त? नेप्सेमा लिस्ट भएका हाइड्रोपावर कम्पनीको सङ्ख्या 97 छ। यो एउटा नम्बर मात्र होइन, यो सेक्टरको तागत हो। यति धेरै कम्पनी भएको समूहले बजारलाई जता पनि मोड्न सक्ने क्षमता राख्छ। त्यसैले यो समूहलाई बेवास्ता गर्न लगभग असम्भव छ। हो, यही कारणले गर्दा बजारका जानकारहरूले यसलाई सदाबहार ग्रुप भन्न थालेका छन्, मतलब एभरग्रीन। किनभने यसको साइज र पोटेन्सियल यति ठूलो छ कि बजारको चर्चाबाट यो कहिल्यै हराउँदैन। तर कुरा घट्दो ब्याज दरको मात्र होइन।
यो सेक्टरमा लगानीकर्ताको आकर्षण बढ्नुको पछाडि अरू पनि बलिया कारणहरू छन्, जस्तै यसको लामो समयसम्मको सम्भावना, सरकारको सपोर्ट र निजी क्षेत्रको निरन्तर सक्रियता। त्यसो भए अन्तिम प्रश्न यही उठ्छ, 97 कम्पनीहरूको यो विशाल फौजले के हाइड्रोपावर सेक्टरलाई बजारको सदाबहार हिरो बनाउला त? जवाफ त भविष्यले नै देला, तर यसको सङ्केत भने अहिले नै देखिन थालिसकेको छ।